नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सरकारले ल्याएको बजेटको विषयमा कुराकानी गर्छौं। बजेटको समग्र विषयमा विभिन्न अर्थविदहरूले, राजनीतिज्ञहरूले र सर्वसाधारणले समेत आफ्नै प्रकारका प्रतिक्रिया दिइरहेका छन्। कतिपयले यो बजेटलाई अत्यन्तै राम्रो बजेट भनेका छन् भने कतिपयले यो बजेट नै अवैधानिक पनि भनेका छन्। यो एउटा राजनीतिक पाटो पनि हो। आजको श्रृङ्खलामा भने हामी बजेटले समेट्न खोजेको जलस्रोत र ऊर्जा क्षेत्रको विषयमा कुरा गर्छौं। यो बजेटले नेपालको जलस्रोत र ऊर्जा क्षेत्रलाई तत्कालीन र दीर्घकालीन रूपमा के कस्ता फाइदा अथवा असर पुर्याउन सक्छ र यो बजेट सँगसँगै सम्भावनाका ढोकाहरू खुलेका छन् अथवा बन्द भए, हामी यो विषयमा चर्चा गर्दैछौँ। विश्वकै जलस्रोतको धनी देश नेपालले आफै उत्पादन गर्न सक्ने भनेको ऊर्जा नै हो, तर त्यसको समुचित प्रयोग र त्यसको निर्यात हुन नसक्दा नेपालीहरू आर्थिक हिसाबले अहिले पनि अन्य देशको तुलनामा पछाडि परेका छन्। विज्ञहरू भन्छन् ऊर्जालाई सही सदुपयोग गर्न सके हाम्रो अर्थतन्त्र निकै नै मजबुत हुनेछ। र बजेटले जलस्रोत र ऊर्जा क्षेत्रलाई कसरी समेटेको छ यस विषयमा कुराकानी गर्न आज हामीसँग जलस्रोत विज्ञ एवं उद्यमी सुशील पोखरेल हुनुहुन्छ। स्वागत छ पोखरेल सर। नमस्ते। अब बजेटका धेरै पाटोहरू छन् हैन, अब त्यो सबै पाटोको त हामी चर्चा गर्न सक्दैनौँ अहिले। अब तपाईँ जलस्रोतको विज्ञ पनि हुनुहुन्छ, यस अर्थ सरकारले ल्याएको यो बजेटले जलविद्युतको क्षेत्रलाई कसरी समेटेको छ, के पाउनु भएको छ तपाईँहरूले? धन्यवाद। आज हामीलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला सुधार्न चाहन्छु, म विज्ञ भन्दा पनि जलविद्युतको एउटा यो सेक्टरको उद्यमीको रूपमा चाहिँ आजको बहस गरौँ जस्तो लागिरहेको छ। डेफिनेटली तपाईँले भने जस्तै बजेट ऊर्जा क्षेत्रको लागि राम्रो छ, तर समग्रमा हामीले हेर्दाखेरि राम्रोभित्र चाहिँ कसरी परिभाषित गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामीले अघिल्लो वर्षसँग तुलना गर्ने हो भने धेरै नै राम्रो हो। जस्तो 1 खरब लगभग 22 अरब बराबरको यसपालिको बजेट छुट्याइएको छ यसको लागि। त्यसमध्येमा योभन्दा अघिल्लो सरकारको पालामा घोषणा भएका बजेटसँग ऊर्जासँग सम्बन्धित बजेटका कमी कमजोरीहरूलाई यसपालि सुधार्ने मौका मिलेको छ, एउटा कुरा। दोस्रो कुरा, नेपालका निजी हाइड्रो पावर डेभलपर्सहरूले अर्थात् ऊर्जा उद्यमीहरूले, विकासकर्ताहरूले उठाएका धेरै विषयहरू समावेश भएका छन्। मुख्यतया यदि तपाईँले हेर्नुभयो भनेदेखि हामीले विद्युत गृहसम्म, जसलाई हामीले पावर हाउस पनि भन्ने गर्छौँ, त्यसको पहुँच मार्गको कुरा, जुन रोड एक्सिसको लागि चाहिने पहुँच मार्गको कुरा र विद्युत गृहदेखि सब स्टेसनसम्मको ट्रान्समिसन लाइनको कुरा, जसलाई हामी प्रसारण संयन्त्रको रूपमा लिन्छौँ, त्यो पनि निर्माण गर्दाखेरि सरकारले 75% अनुदान सहयोग गर्ने भनेको छ। त्यो भनेको अल्टिमेटली नेपालको हाइड्रो पावर सेक्टरलाई अर्को एउटा थप उत्साह र उमङ्ग थपिनु हो, जसले गर्दाखेरि प्रति मेगावाट लागत कस्ट चाहिँ घट्छ र हामीले अझ बढी कम्पिटेटिभ रूपमा विद्युत उत्पादन गर्न सक्छौँ। मतलब ऊर्जा क्षेत्रमा काम गर्ने तपाईँहरू जस्तो व्यक्तिहरू यो बजेटबाट उत्साहित नै हुनुहुन्छ? धेरै अर्थमा उत्साहित छौँ। हाम्रा आफ्नै सर्टेन रिजर्भेसनहरू छन्, हामीले राखेका सबै मागहरू सम्बोधन भएका छैनन्, तर महत्त्वपूर्ण र जसले दीर्घकालीन रूपमा असर गर्छ ती मागहरू र ती बुदाहरू चाहिँ समावेश भएका छन्। अब कतिपय व्यक्तिले यो विद्युत उत्पादन त नेपालमा भइरहेको छ, सरकार परिवर्तन भए पनि नभए पनि जो आए पनि जुन प्रोसेसमा एउटा विद्युत उत्पादनको क्रम सुरु भएको छ, हाइड्रो पावरहरू बनिरहेका छन्, कतिले 2 वर्षपछि उत्पादन गर्दैछन्, कसैले 5 वर्ष, कसैले निकट भविष्यमा उत्पादन गर्ने क्रममा छन्। त्यो सिलसिला त जारी रहन्छ, तर त्यसको खपतमा सरकारले खासै ध्यान दिन सकिरहेको छैन भन्ने प्रकारको कुरा गरिरहेका छन् कि अब अहिलेको अवस्था त्यस्तै हो? खपतलाई ध्यान नदिएको भन्दा पनि हामीले खपत बढाउन सक्ने उपायहरू के हुन सक्छन् जस्तो चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो कुरालाई यसपालि बजेटले एड्रेस गर्ने प्रयास गरेको छ। अनि हामीले बिजुली पनि कति उत्पादन गर्यौँ सङ्ख्यात्मक रूपमा हेर्ने हो भने एकदमै ठुलो एक्साइटिङ स्टोरी चाहिँ हामीसँग छैन। आज तपाईँ र म यसरी बसेर कुरा गरिराख्दाखेरि हाम्रो खपत नियरली 1462 मेगावाट चाहिँ आजको दिनको खपत हो। अझ त्यसमा पनि अहिले जुन किसिमको निषेधाज्ञा भइरहेको छ त्यसले गर्दाखेरि खपत अझ घटिरहेको छ र यसरी यो अनि त्यसपछि नेपालमा जति पनि हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेका छन् यी सबै नदी प्रवाहमा आधारित हाइड्रो पावर प्रोजेक्ट हुन्, अथवा अर्को
शब्दमा तपाईँ हामीले बुझ्ने भाषामा सजिलोसँग भन्ने हो भने यसलाई रन अफ रिभर प्रोजेक्टको रूपमा लिइन्छ। यी प्रोजेक्टहरूको विशेषता नै के हो भनेदेखि बर्खायाममा चाहिँ हामीले धेरै बिजुली उत्पादन गर्न सक्छौँ, जति क्षमता छ त्यति अनुसारै उत्पादन गर्न सक्छौँ। तर जब हिउँद हुन्छ त्यसको लगभग 20-25% मात्रै हामी कन्ट्रिब्युट गर्न सक्छौँ। अलि अगाडिको एउटा डेटा हेर्ने हो भने हामी एकदम दर्दनाक अवस्थामा थियौँ। हामीले भन्छौँ हामीसँग पर्याप्त बिजुली छ, तर लगभग आजभन्दा 1 महिना अगाडिको घटना हो, हामीले 70% बिजुली चाहिँ भारतबाट लिएर आएर आयात गरेर अनि हामीले चाहिँ हाम्रो जुन लोड सेन्टर छ, हाम्रो डिमान्ड छ, त्यो डिमान्ड चाहिँ फुलफिल गरिरहेका छौँ। र आज त्यो 70% भनेको नियरली 855 मेगावाट हो। यदि तपाईँले सङ्ख्यामा कुरा गर्नुभयो भनेदेखि अब त्यो 855 चाहिँ अहिले आएर 250मा घटेको छ। 855 मेगावाट हामीले आयात गरिरहेका थियौँ भारतबाट भनेदेखि अहिले 250 मेगावाट मात्रै आयात गरिरहेका छौँ। कारण के हो? नेपालका नदीहरूमा पानी बिस्तार बहाव बढ्न थालेको छ र जसले गर्दा चाहिँ ऊर्जा बढी उत्पादन गर्न सकिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू खपतको समस्या भनेको चाहिँ जब हामीसँग बर्खायाममा पर्याप्त बिजुली उत्पादन गर्न सक्छौँ। आज होइन, आज अहिले तत्कालको यो समस्या होइन, तर 3 वर्ष 5 वर्षमा चाहिँ हामी कहाँ पुग्दैछौँ भनेर हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नेपाल सरकारको लक्ष्य जुन 2030 सालभित्रमा 15,000 मेगावाट छ। आज हामी तपाईँ र हामी सँगसँगै बसेर कुरा गर्दा 2021मा कुरा गर्दाखेरि हामीले लगभग 1500 मेगावाटको कुरा गरिरहेछौँ होइन। भनेदेखि अब बजारमा अहिले तपाईँले नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नु भने 3000 मेगावाट हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन अथवा निर्माणाधीन अवस्थामा छन्। त्यति हुँदाखेरि पनि डिमान्ड र सप्लाईको बीचको 365 दिनलाई आधार मान्ने हो भनेदेखि यो पनि पर्याप्त छैन। हामीसँग अझै ठुलो मार्केट छ। तर बर्खाको बिजुली हाम्रो नेबरिङ कन्ट्रीमा अथवा क्रस बोर्डर ट्रान्समिसनलाई प्रयोग गरेर जुन अन्तर्देशीय प्रसारण लाइनलाई प्रयोग गरेर हामीले चाहिँ भारत निर्यात गर्न सक्छौँ कि भनेर अहिले हामीले छलफल गरिरहेका छौँ र हुन पनि सक्छ। र पछिल्लो डेटा हेर्नु भने योभन्दा अघिल्लो वर्ष मात्रै हामीले भारतबाट चाहिँ 1 अरब 61 करोडको बिजुली किन्यौँ नेपालमा। 6 महिनाको डेटा राष्ट्र बैङ्कले निकालेको पछिल्लो डेटा 2076-77 को हेर्दाखेरि, र हामीले नेपालबाट 68 करोडको बिजुली चाहिँ भारत निर्यात गरिसकेका छौँ। सो यसले के प्रमाणित गर्छ भने हो सङ्ख्यात्मक रूपमा तपाईँले मूल्यमा मात्रै हेर्नु भने यो पैसा ठुलो होला, तर यसको इम्प्याक्ट चाहिँ ठुलो छ। हामी गर्न सक्छौँ भन्ने कुरा एक किसिमको प्रमाणित भइसकेको छ। र अर्को कुरा यसले ट्रान्समिसन लाइनको गेटवे पनि खोलिसकेको छ, जसले गर्दाखेरि हामी भविष्यमा सहज रूपमा हामीसँग ठुलो क्षमतामा उत्पादन हुँदाखेरि हामीले थप बिजुली निर्यात गर्न सक्छौँ। मतलब तपाईँकै कुरा हेर्ने हो भने नि 1 अर्ब 61 करोड त 6 महिनामा हामीले भारतलाई नै तिर्यौँ बत्तीको लागि होइन। अब बेचेर फेरि 68 करोड रुपियाँ पनि आयो, त्यो आफ्नो ठाउँमा छ, त्यो सुखद कुरा हो। खास भनियो भने यो यति खरिद गर्नै पर्दैन, हामीले त बेच्ने हो, हाम्रो क्यापेसिटी त त्यस्तो खालको हो देश होइन। अब प्रकृतिले हामीलाई दिएछ, यत्रो पानी दिएछ, खोला नाला दिएछ, त्यसको प्रयोग गरेर भारत बङ्गलादेश लगायतका देशलाई चाहिँ हामी बेच्नै सक्छौँ र यो डाटाभन्दा कैयौँ गुणा पैसा चाहिँ हामीले इन्कम गर्न सक्छौँ। त्यो बाटोमा चाहिँ सरकार कहिले हिँडेन भन्ने खालका कुराहरू आउँछन् नि। खास यसमा चाहिँ समस्या के हो, अथवा सरकारको त्यो प्रकारको सोच नभएर हो, अथवा यो प्रकारको भनाइ किन आइरहेको हुन्छ? हामीले के गर्छौँ भने हाम्रो एउटा यदि हाइड्रो पावरलाई हामीले एउटा इकोसिस्टमको रूपमा हेऱ्यौँ भने यहाँ विभिन्न प्लेयर्सहरू छन्। तपाईँ विद्युत उत्पादन गर्नुहुन्छ, त्यसपछि ट्रान्समिसन लाइन डिस्ट्रिब्युसन गर्ने पूर्वाधार विकास कम्पनी नेपाल विद्युत प्राधिकरणसँग छ, त्यसपछि खरिदकर्ता चाहिँ भारत अथवा बङ्गलादेशसँग छ। यी सबै प्लेयर्सहरू यदि तपाईँले एउटै इकोसिस्टममा राखेर हेर्नुभयो भनेदेखि सबैको आफ्नो महत्त्वपूर्ण भूमिका छ। जस्तो हामीले उत्पादन गर्न सक्छौँ भन्ने बित्तिकै यदि पूर्वाधार विकास हामीसँग छैन भनेदेखि अथवा प्रसारण यन्त्र संयन्त्र हामीसँग छैन भनेदेखि हामीले गर्न सक्दैनौँ। तपाईँले म्याग्दीमा जलविद्युत उत्पादन गर्न सक्नुहुन्छ, तर बिहारसम्म कसरी लिएर जाने त? अहिले सबैभन्दा नजिकको हामीले हेर्ने हो भनेदेखि चाहिँ हामीसँग प्रसारण संयन्त्र पनि त त्यही अनुसार हुनु पर्यो। अहिले हामीसँग नभएको कुरा प्रसारण संयन्त्रको व्यवस्थापन चाहिँ प्रोपरली जति हुनुपर्ने हो त्यो भएको छैन, एउटा कुरा। दोस्रो कुरा, यदि हामीले ठुलो क्षमताका जलविद्युत आयोजनाहरूलाई हेर्ने हो भनेदेखि हामीसँग 420 केबीको ट्रान्समिसन लाइनको कुराहरू जुन अहिले संयन्त्रको कुराहरू गरिरहेका छौँ, पर्याप्त क्षमता पनि भइरहेको छैन। र क्षमता विकास गर्नको लागि अहिले विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले चाहिँ कसरी ट्रान्समिसन लाइनलाई डेभलप गर्न सकिन्छ। तपाईँ हाम्रै बिचमा सबैभन्दा बढी चर्चित भएको जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को कुराहरू छ, अकाउन्टको कुराहरू छ, यसले चाहिँ नेपालमा उत्पादन भएको बिजुली भारत र बङ्गलादेशसँग सहज मार्गबाट पुर्याउन सकियोस् भन्ने मुख्य उद्देश्य हो। त्यही कारणले गर्दाखेरि चाहिँ
भनिएको छ बजेटहरूमा नै आएका छन्, तर पूर्वाधार निर्माण गर्नको लागि सर्टेन समय लाग्छ र अहिले हामी त्यो प्रोसेसमा छौँ। सो यदि पूर्वाधार निर्माण आज सुरु गरियो भने पनि हामी त्यहाँ पुर्याउनलाई अर्को 3 देखि 5 वर्ष लाग्छ। त्यही कति क्षमताको लिएर जान सक्छौँ, अन्तर्देशीय प्रसारण लाइनहरू र कहाँदेखि कहाँसम्म जोड्छौँ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। अब अहिलेकै अनुपातमा काम हुँदै जाने हो भने, उत्पादन बढ्दै जाने हो भने नेपाल साँच्चै आत्मनिर्भर ऊर्जाको क्षेत्रमा हुनलाई कति जति समय लाग्छ? तपाईँको कामको अनुभवले, अध्ययनले के देखाउँछ त्यो? यदि तपाईँले बर्खायामको 4 महिनालाई हामीले हेर्ने हो भने, हामी मानौँ असार 15 देखि असार साउन भदौ असोजलाई मान्ने हो भने हामी अब तामाकोसी जोडिँदाखेरि नि कम्प्लिटली आत्मनिर्भर भइसकेका हुन्छौँ, 4 महिना। तर बाँकी रहेको यदि तपाईँले 8 महिनालाई मान्नुभयो र मलाई सोध्नुभयो फेरि पुस र माघमा हामी कहिले हुन्छौँ त सुशीलजी भनेर तपाईँले मलाई सोध्नुभयो भने अर्को 8 देखि 10 वर्ष लाग्न सक्छ। यो डेफिसिट कहाँबाट भयो अथवा यो जुन घाटा छ, यो घाटा कसरी भयो भनेर तपाईँले हेर्नुभयो भनेदेखि हामीसँग त्यो हाम्रो जुन नदीहरूको क्यारेक्टर छ, नदीहरूको जुन प्रकृति छ नदीहरूको, त्यही कारणले गर्दाखेरि जब हामी हिउँद लाग्छ हामीसँग उत्पादन गर्ने क्षमता पुरै घटेको हुन्छ। मैले तपाईँलाई निवेदन गरेँ 20% हामी झरिसकेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो 1500 को 20% भनेको आजको दिनमा 300 मेगावाट मात्रै हो। तपाईँसँग 1200 मेगावाटको त आज पनि त आवश्यकता छ। फेरि पनि त तपाईँले भारतबाटै नेपालमा बिजुली मगाउनु पर्यो अथवा अन्य स्रोतहरूबाट तपाईँले झिकाउनु पर्यो। त्यही कारणले गर्दाखेरि हामीसँग यो समस्या चाहिँ रहिरहन्छ केही समयको लागि। यसको समाधान पनि छ हामीसँग, तर त्यो भनेको जलाशययुक्त आयोजनाहरू। जलाशययुक्त आयोजना हामी जस्तो निजी प्रवर्धकहरूले आजको दिनमा लगानी गर्न सक्दैनौँ। निजी प्रवर्धकहरूको मुख्य उद्देश्य लगानी गरेर त्यसबाट प्रतिफल पनि निकाल्नु पर्ने हुन्छ। तर जलाशययुक्त आयोजनाहरू यो संसारमै हामीले हेऱ्यौँ भने पनि कुनै पनि प्राइभेट अथवा निजी लगानीकर्ताहरूले बनाएको पाउँदैन। त्यसको लागि सरकारले निश्चित मापदण्डहरू प्रयोग गरेर सरकार आफै लाग्नुपर्छ अथवा भायबिलिटी ग्याप फन्डिङ जुन हामीले VGF भनेर भन्छौँ, त्यसमा सरकारले चाहिँ एउटा ठुलो हिस्सा चाहिँ अनुदानको रूपमा सहयोग गर्न सक्नुपर्छ। अन्यथा जलाशययुक्त आयोजनाहरूमा निजी क्षेत्रको आकर्षण रहिरहँदैन। अब ऊर्जा उत्पादन भनेको अलिकति ठुलै इन्भेस्टमेन्ट हुने विषय पनि हो। अहिले नेपालमा विदेशीहरू इन्ट्रेस्टेड चाहिँ छन्, तर नेपालको वातावरण यो सबै कुराहरूले गर्दाखेरि लगानी गरिहाल्न त्यति इच्छुक छैनन् भन्ने प्रकारका कुराहरू विज्ञहरूले गर्ने गर्छन्। विदेशीहरू कतिको आकर्षित छन् नेपालमा ऊर्जा क्षेत्रमा लगानी गरौँ र यहाँबाट प्रतिफल पनि लियौँ र नेपालको जुन प्रकृति छ, जुन प्रकारको खोला नाला छ त्यसको सदुपयोग गरेर ठुलो इन्भेस्टमेन्ट गरौँ भन्नेहरूको अवस्था के छ अहिले? त्यसमा दुईवटा मानसिकता छ। पहिलो चाहिँ यदि तपाईँले हेर्नु भने नेपाल जलविद्युत र भारत र चीनको छिमेकीको रूपमा मात्रै तपाईँले विदेशीहरूलाई पोर्ट्रेट गर्नुभयो, तपाईँको आफ्नो तस्बिरलाई देखाउनु भयो भनेदेखि वाओ एकदमै राम्रो इन्भेस्टमेन्ट, ठिक छ। जब विदेशी लगानीकर्ताहरूले नेपाललाई अझ डिटेलमा उहाँहरूले एनालाइसिस गर्नुहुन्छ, जब यसको रिस्क एनालाइसिस गर्न थालिन्छ, त्यसपछि त्यो एक्साइटमेन्ट घट्दै जान्छ। र मुख्यतया तपाईँले हाम्रो देशको क्रेडिट रेटिङ नभएको कारणले गर्दाखेरि ग्लोबल मार्केटमा हेर्ने हो भनेदेखि लगानीकर्ताले सबैभन्दा पहिला दुईवटा प्रश्न हेरेको हुन्छ। नेपालको त्यो देशको सम्बन्धित देशको क्रेडिट रेटिङ भएको छ कि छैन एउटा, र डलर करेन्सीको एक्सचेन्ज रिस्कको हेजिङ हुन्छ कि हुँदैन। दुर्भाग्यवश आजसम्म हाम्रो देशमा दुईवटै छैन। हाम्रो देशको क्रेडिट रेटिङ पनि छैन र हेजिङको लागि हामीसँग प्रपर मेकानिजम पनि छैन, जसले गर्दाखेरि उहाँहरू आकर्षित हुनुहुन्छ पहिलो लेयरमा। तर जब यसलाई डिटेल एनालाइसिस गरेर गरिन्छ, इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि जुन विभिन्न प्रक्रियाहरू हामीले पुरा गर्नुपर्छ, त्यो प्रक्रियाहरू पुरा गर्ने क्रममा हामीले दिने रिटर्न अफ इन्भेस्टमेन्ट जुन लगानीकर्तालाई प्रतिफल हो, त्यो प्रतिफल घटिसकेको हुन्छ र खासै आकर्षित रहँदैन। अब गर्नुपर्छ के त? हामीसँग त्यत्रो सम्भावना छ। तपाईँ आफैले भनिरहनु भएको छ भारत र बङ्गलादेशले पहिला उनीहरूको मास्टर प्लानमै नेपालबाट 9000 मेगावाट बिजुली लिएर आउने भनेर बङ्गलादेशको मास्टर प्लान बनिरहेको छ। भनेदेखि हामी त्यो मार्केटलाई किन क्याटर गर्न सक्दैनौँ त? हामीले त्यो मार्केट क्याटर गर्नको लागि हामीलाई चाहिने महत्त्वपूर्ण भूमिका भनेको हाम्रो अहिले जुन समस्या छ, क्रेडिट रेटिङ छैन, क्रेडिट रेटिङ हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, यसपालिको गभर्मेन्टले एड्रेस गरेको र राम्रो कुरा चाहिँ नेपाल विद्युत प्राधिकरण आफैको पनि क्रेडिट रेटिङ गर्ने भनेको छ। त्यो भनेको संस्थागत रूपमा नेपाल विद्युत प्राधिकरणलाई अझ बढी प्रतिस्पर्धी बनाउनु हो र अझ बढी त्यसको साख बढाउने काम गर्नु हो, जसले गर्दाखेरि हाम्रो अफटेकर भनेको तपाईँ हामीले उत्पादन गरेको बिजुली किन्ने नेपालमा एउटा मात्रै क्रेता छ, त्यो हो नेपाल विद्युत प्राधिकरण। यदि हामीले नेपाल विद्युत प्राधिकरणको
स्ट्रक्चर आर्थिक रूपमा सामाजिक रूपमा र उसले गरेको भूमिका बलियो हुन सकेन भने फेरि पनि विदेशी लगानीकर्ताहरू निरुत्साहित हुनुहुन्छ किनकि बायरको क्रेडिबिलिटी नै छैन भन्ने हुन्छ। तर यसपालि गभर्मेन्टले त्यो कुरा पनि बजेटमा एड्रेस गरेर नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ गर्ने भनिएको छ। सम्भवतः यसको मेकानिजम कानुनका कुराहरू छुट्टै होलान्, बनाउन समय लाग्ला, तर यो आफैमा पनि एकदमै राम्रो कुरा हो। केही समय पहिला लगानी सम्मेलन भयो दुई पटक होइन, पछिल्लो समयमा हेर्ने हो भने त्यसमा अधिकांशको रुचि चाहिँ ऊर्जा क्षेत्र छ भन्ने प्रकारका कुराहरू आएका थिए र उनीहरूको भनाइ के थियो भने नेपालमा हामी तयार छौँ तर नेपालको जुन टेक्निकल कानुनी यो भनौँ न सरकारी हिसाबले प्रशासनिक रूपले गर्नुपर्ने कामहरू चाहिँ अति झन्झटिलो छ, त्यसलाई मिलाउनुपर्छ भन्ने प्रकारका कुराहरू गरेका थिए। हामीले पनि धेरैजना विज्ञहरूसँग त्यतिखेर कुरा गरेका थियौँ। त्यो विषयमा अहिले केही काम भएको छ? अहिले तपाईँलाई केही जानकारी छ? अहिले हामीले कुरा गरेको 2018 सालको 2018 को नेपाल इन्भेस्टमेन्ट समिट हो, तपाईँ हामीले कुरा गरिरहेको। त्यसपछि केही कुराहरू राम्रा प्रगतिहरू भएका छन्। ठ्याक्कै जे कमिटमेन्ट गरिएको थियो त्यो भएको छैन, त्यसमा प्रष्ट छौँ हामी। तर जस्तो वान विन्डो पोलिसीको बिस्तारै यसको प्रयासहरू भएका छन्। नेपाल इन्भेस्टमेन्ट बोर्डले उद्योग डिपार्टमेन्ट अफ इन्डस्ट्री उद्योग विभागसँगको सहकार्यमा त्यहाँनिर सम्पूर्ण विदेशी लगानीकर्ताहरूलाई एउटै सेवा केन्द्रबाट सबै सेवाहरू प्रवाह गर्ने किसिमको कुराहरू चाहिँ अगाडि बढिरहेछन्। नेपाल राष्ट्र बैङ्कले त्यसको लागि सर्टेन मेकानिजमहरू पनि डेभलप गरिसकेको छ र उद्योग विभागमा पनि केही नीति नियमहरू परिवर्तन भएका छन्। तर जसरी हामीले विदेशमा वान विन्डो पोलिसी भनेर एक ठाउँबाट गएपछि त्यहीँबाट रिजल्ट निस्किन्छ, त्यति सहजीकरण र सरलीकृत रूपमा चाहिँ भइसकेको छैन, तर केही प्रयासहरू चाहिँ भएका छन्। व्यवसायीहरूले सुरु गरेको यो उत्पादन हाइड्रो पावरबाट बत्ती उत्पादन गर्ने जुन विद्युत उत्पादन गर्ने जुन काम छ, यो चाहिँ सम्झौता पुरा हुँदाखेरि अक्सर पुरै हुँदैन होइन। अधिकांश चाहिँ समय सकिसक्छ तर बनेकै हुँदैन। खास किन यस्तो हुन्छ? यो कामै गर्न नसकेर हो कि नचाहेर हो? तपाईँले जस्तै गरेर मैले पनि यो क्षेत्रमा लाग्नुभन्दा अगाडि यही नै प्रश्न सोच्थेँ आफैलाई, हामी यति छिटो गर्न सक्छौँ होला भनेर। तर नेपालको प्रक्रियागत रूपमा जुन ब्युरोक्रेटिक हर्डल्सहरू छ त्यो चाहिँ अलिक दुःखदायी नै छ। हामीले सुरुवात गऱ्यौँ भनेदेखि अनि यस्तो राम्रो क्षेत्रमा लगानी गरेर देशको अर्थतन्त्र नै सुदृढ बनाउने विषयमा पनि त्यो प्रकारका अप्ठ्यारोहरू चाहिँ किन चिर्दैन त कुनै पनि सरकारले? तपाईँहरूले यो कुरा त गर्नुहुन्छ होला। यो के भयो भनेदेखि के समस्या छ त्यसलाई त निवारण त गर्न सकिन्थ्यो होला। हो, यसमा ठ्याक्कै एउटा मन्त्रालय मात्रै आबद्ध रहेन, यसमा चाहिँ बहु मन्त्रालयहरू सम्बन्धित रहेको कारणले गर्दाखेरि अनि एउटा र अर्को मन्त्रालय बिचको सहकार्य अनि त्यसको कम्युनिकेसन च्यानलहरू चाहिँ प्रोपर नहुनुको कारण चाहिँ महत्त्वपूर्ण समस्या। जस्तो हामीले हेर्दाखेरि त नेपाल विद्युत प्राधिकरण हाम्रो अफटेकर हो, विद्युत विकास विभाग हाम्रो सम्बन्धित निकाय हो, हामीसँग सिद्धिनुपर्ने हो। तर हामी वनमा जानुपर्छ, EIA को कुराहरू आउँछ, अनि त्यसै गरी फेरि जग्गा खरिदसँग सम्बन्धित कुराहरू छ, भूमिमा जानुपर्छ। यी सबै कुराहरूले गर्दाखेरि अन्तर मन्त्रालयको सम्बन्ध आफैमा पनि एउटा जटिल छ। अनि त्यसमाथि त्यसको प्रक्रियागत जुन हामीले चाहिँ प्रक्रियागत रूपमा स्वीकृत लिने प्रक्रिया छ त्यो आफैमा एकदमै समय लाग्नेछ। तपाईँले यदि हाम्रै आयोजनाहरू तपाईँले हेर्नुभयो भने नेपालमा एउटा EIA वातावरण प्रभाव मूल्याङ्कनको बारेमा त्यो स्वीकृत हुनु पर्यो भने न्यूनतम 12 देखि 15 महिना र म्याक्सिमम 4 वर्ष 5 वर्षसम्म लागिरहेछ। तपाईँले भन्न सक्नुहुन्छ 5 वर्ष अगाडिदेखि लाइसेन्स निकालिराख्नु भएको थियो, तपाईँले सम्झौता गर्नुभएको थियो तर बत्ती त बाल्नु भएको छैन भनेपछि त्यहाँ चाहिँ ठ्याक्कै यो निजी उत्पादकको मात्रै भूमिका छैन, सम्बन्धित निकाय र कर्मचारी संयन्त्र पनि त्यत्तिकै जिम्मेवारपूर्ण छ। सम्भवतः हामी कानुनमै संशोधन गर्न सकियौँ भने चाहिँ यो समस्याको समाधान हुन सक्छ होला। अब बाहिरबाट यो ऊर्जा क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई हेरिरहेका मान्छेहरूले चाहिँ यो आयोजनाहरू समयमा नसक्ने, जान पनि नसक्ने होइन। अब त्यो आयोजनाको चाहिँ डकुमेन्ट देखाएर ब्याङ्कबाट ठुलो धनराशि निकाल्ने, त्यो चाहिँ अन्त प्रतिफल चाँडै हुने ठाउँमा लगानी गर्ने, त्यसकारणले यो प्रकारको समस्याहरू पनि आएका हुन्। कतिपय त यसमा व्यवसायीहरूकै चनाखोपन, उनीहरूकै त्यो एउटा चिज देखाउने पैसा निकालेर अन्त इन्भेस्ट गर्ने क्रम बढेर यस्तो भएको हो भन्छन् नि त। म समग्र हाइड्रो पावर डेभलपर्सहरूलाई अरूको प्रतिनिधित्व गरेर ठ्याक्कै यसलाई भन्न त सक्दिनँ। मेबी एउटा ठुलो समुद्रमा हामी जाँदाखेरि त्यहाँनिर एकदमै राम्रो पानी पनि भेटिरहेको हुन्छ अनि एट द सेम टाइम हामीले त्यहाँनिर केही छिद्रहरू पनि फेला परेका हुन सक्छन्। यदि निजी उत्पादकहरूको क्षेत्रमा त्यस्ता खालका कमी कमजोरीहरू रहेछन् भनेदेखि हामीले सुधार्नुपर्छ। तर
सम्भवतः व्यावसायिक रूपको एउटा उत्पादक कम्पनी कहिले पनि यसरी फरक तरिकाको फाइदाबाट चाहिँ प्रभावित हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। मलाई त्यस्तो लाग्दैन, किनभने हाम्रो उद्देश्य विद्युत उत्पादन गर्ने हो। विद्युत उत्पादन गरेर हाम्रो बजार अलरेडी सुरक्षित भइसकेको छ, त्यो बजारमा हामीले बिक्री गरेर त्यो बापत प्रतिफल लगानीकर्तालाई दिने हो। त्यही कारणले गर्दाखेरि सम्भवतः व्यावसायिक लगानीकर्ता र व्यावसायिक उत्पादकले यस्तो गर्दैन। अब ऊर्जाको कुरा आउन साथै बजेट भाषणमा सधैँ अहिले पछिल्लो समय केही वर्ष यता विद्युतीय सवारी साधनको पनि कुरा आउने गर्छ हैन, ऊर्जासँगै जोडिएको छ यो। अब हामीले तथ्याङ्क हेर्ने हो भने हिजो मात्रै पनि बाहिरिएको थियो यति ठुलो पैसा हामीले पेट्रोल डिजेलको लागि खर्च गरिरहेका छौँ कि एकदमै ठुलो पैसा खर्च गरिरहेका छौँ। यदि नेपालकै ऊर्जालाई प्रयोग गर्ने हो भनेदेखि त्यो सबै पैसा जोगिन्छ, विदेशी दैन त्यो पैसा भन्ने तर्क छ। यो पटक विद्युतीय गाडीहरूको विषयमा बजेटले के गराएको छ? तपाईँहरू विद्युत उत्पादनको क्षेत्रमा लाग्नु भएको व्यक्तिलाई चित्त बुझाएको छ कि छैन? यो यसपालि विद्युतीय यातायातको क्षेत्रमा धेरै नै राम्रो काम भएको छ। अझ तपाईँले अघि भनेको कुरामा जान चाहन्छु। यदि हामीले 5 वर्षको डेटाहरूलाई एनालाइसिस गर्ने हेर्ने हो भने, राष्ट्र बैङ्कको डेटालाई हेर्ने हो भने हामी हरेक वर्ष 11.44% को व्यापार जुन आयात गर्छौँ त्यो चाहिँ मुख्यतया पेट्रोलियम पदार्थमै खर्च भएको हुन्छ। अहिले कति ठुलो छ यसको हिस्सा भन्ने कुरा एउटा। तर बिस्तारै यो क्रम यदि रिसेन्टली यो डेटाहरूलाई हेर्ने हो भने चाहिँ अलिक बिस्तारै कम हुँदै गइरहेको छ। यसमा दुईवटा मुख्य कुरा। एउटा चाहिँ हामी बिजुलीको उपभोग गर्ने सङ्ख्या चाहिँ बढिरहेको छ। यसपालि तपाईँ सार्वजनिक आर्थिक जुन सर्वेक्षण भएको थियो त्यो सर्वेक्षणले पनि के देखाएको छ भनेदेखि हामी लगभग 10% भन्दा बढी चाहिँ बिजुलीका ग्राहकहरू बढ्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिजुलीको खपत बढ्यो। अनि बिजुलीको ग्राहकहरू बढ्नु भनेको त्यसमा हामीले घराइसी उपकरणहरू पनि बढ्नु हो, इलेक्ट्रिकल एप्लायन्सेसहरू, होम एप्लायन्सेस यी बढ्नु हो, जसले गर्दा चाहिँ अल्टिमेटली विद्युत खपतमा पुर्याउन सक्छ। एउटा सहयोग। दोस्रो चाहिँ अब जाउँ यातायातको कुरामा अथवा इलेक्ट्रिकल भेहिकल्सको कुरामा, त्यसमा दुईवटा भयो। एउटा चाहिँ 4 पाङ्ग्रे हलुका साधनहरू भयो। दोस्रो चाहिँ व्यावसायिक रूपमा गर्न सक्ने जुन साझा यातायातले लिएर आउनलाई नेपालमा प्रयास गरिरहेको थियो त्यस्तो खालको बसहरू, ठुला बसहरू भयो। हामीले यसपालिको बजेटबाट अन्तःशुल्क 0मा झार्ने काम भएको छ। अन्तःशुल्कै छैन विद्युतीय गाडीहरूमा हैन, विद्युतीय भेहिकलहरूमा। अनि त्यसै गरी भन्सारमा 10% देखि 30% को सम्म राखिएको छ। विद्युतीय साधनको क्षमता हेरेर भन्सार दरलाई न्यूनीकरण गरिएको छ। त्यस साथसाथै अन्तःशुल्क चाहिँ पुरै छुट गरेको छ। यसले के गर्छ जनमानसमा, तपाईँ हामीलाई हाम्रो जीवनमा के परिवर्तन गर्छ? व्यवसाय उद्यमीहरूलाई त त्यो ठिक छ, एक्ज्याक्टली। ग्राहक जो विद्युतीय गाडी चढ्न चाहन्छ उनीहरूलाई चाहिँ के भयो भन्ने चासो चाहिँ त्यो हो। एक्ज्याक्टली। एउटा रिसेन्ट रिसर्च एउटा हेर्दाखेरि चाहिँ यदि हामीले E2 हो, योभन्दा अगाडि महिन्द्राको एउटा इलेक्ट्रिकल भेहिकल छ, सानो एउटा E2 त्यो गाडी हामीले हेर्दाखेरि 32 लाख रुपियाँ नेपालमा पर्ने गरेको थियो। अब यदि तपाईँले आजको दिनमा यसको आधिकारिक सम्बन्धित E2 महिन्द्राले त भनेको छैन, तर बजारले एनालाइसिस गर्दाखेरि हामी त्यो गाडी अब 22 लाख रुपियाँमा प्राप्त गर्दैछौँ एउटा। अनि त्यसै गरी अर्को एउटा इलेक्ट्रिकल कार सपोज किया स्पोर्टेजको एउटा गाडी छ, हुन्डाईको एउटा गाडी छ। अन एन एभरेज हरेक गाडीहरूको मूल्यमा यसले मूल्य घट्ने अवस्था छ, मूल्यहरू घटेर आउँछ अब बजारमा जाँदाखेरि। यसले दुईवटा कुरा सहयोग गर्छ। सरकारले गर्ने लगानी भनेको यो यसमा कति छुट दिएर सरकारलाई कति घाटा भयो भन्ने होइन, हामी त इन्फ्रास्ट्रक्चर सेगमेन्टमा लगानी गरिरहेछौँ नि त। विद्युतीय यातायातमा अथवा विद्युतीय साधनमा हामीले छुट दिँदाखेरि हाम्रो बिजुली खपत बढ्यो एउटा कुरा। बिजुली खपत बढ्दाखेरि नम्बर अफ हाइड्रो पावर प्रोजेक्ट्सहरू बढ्ने भए र नम्बर अफ हाइड्रो पावर प्रोजेक्ट्स भनेको इन्फ्रास्ट्रक्चर सेक्टर अन्तर्गतको प्रोजेक्ट्सहरू भयो जहाँ हामी अध्ययनले देखाएअनुसार 1 रुपियाँ खर्च गऱ्यौँ भने 3 रुपियाँ बराबरको रिटर्न हुन्छ, जिडिपीमा कन्ट्रिब्युट हुन्छ भनेर भन्छौँ। भनेपछि हामी त्यो सेक्टरमा लगानी गर्दैछौँ जहाँ अरू क्षेत्रमा लगानी गर्दा 1 रुपियाँको 1 रुपियाँ बराबरै रिटर्न हुन्छ। तर हामीले विद्युतको क्षेत्रमा लगानी गर्दाखेरि हाइड्रो पावर प्रोजेक्टमा अथवा इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानी गर्दाखेरि 1 रुपियाँ लगानी गरेको 3 रुपियाँसम्म रिटर्न आउँछ। त्यसको पछिल्लो उदाहरण भारतको नयाँ दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थल हो जहाँ हामीले यो रिसर्चै गरेर प्रमाणित भइसकेको कुरा। त्यही कारणले गर्दाखेरि आजको दिनमा अब बिस्तारै इलेक्ट्रिकल भेहिकल्सको सङ्ख्याहरू बढ्नेछ। चार्जिङ स्टेसन 500 वटा राख्ने भनेर नेपाल सरकारले घोषणा गरिसकेको छ, जुन साँच्चीकै राम्रो कुरा हो। र अब यसलाई पर्याप्त नीति नियम र कानुन बनाएर कार्यान्वयन गर्न चाहिँ हामीले सरकारलाई गचगच्याउनुपर्छ र सहयोग गर्नुपर्छ।
तपाईँले अन्त्यमा जुन कुरा गर्नुभयो यो धेरै कुराहरू आए पनि बजेटमा आउँछन्, कुरामा आउँछन्, तर त्यसको कार्यान्वयन पक्ष कहाँनिर छ, कस्तो छ भन्ने कुराले महत्त्वपूर्ण राख्छ पछि फर्केर हेर्दाखेरि। अब तपाईँले अलिकति त भन्नुभयो यो बजेटबाट ऊर्जा क्षेत्रमा काम गर्ने तपाईँहरू उत्साहित हुनुहुन्छ, क्षेत्र जस्तै ऊर्जा छ तपाईँहरूमा होइन यो बजेट सँगसँगै। तर यो बजेटले देखाएका कुराहरू, यसका लक्ष्यहरू र यसको कार्यान्वयन पूर्णतया हुन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ? पूर्णतया हुन्छ भन्ने कुरामा हामी आशावादी छैनौँ। पूर्णतया मैले फेरि पनि त्यहाँ लगाएर जोड्न खोजेँ यहाँलाई। तर केही हदसम्म कार्यान्वयनमा नगएर सरकारलाई सुख छैन। सो यो हामी ऊर्जा उद्यमीहरूको कुरा होइन, यो समग्र हामी देशको कुरा गरिरहेको छौँ। नेपाल सरकारले पेरिस एग्रिमेन्टमा हस्ताक्षर गर्ने, दिगो विकासको लक्ष्य प्राप्त गर्छौँ 2030 भित्रमा भन्ने, अनि हामी फेरि पेट्रोलियम पदार्थ प्रयोग गरेर नम्बर्स अफ भेहिकल्सहरू बढाउने, कार्बन डाइअक्साइड CO2 प्रड्युस गर्ने भन्ने कुरा त हुँदैन नि। त्यही भएर कतिपय हाम्रो एक्सटर्नल फोर्सेसहरू छन्, बाह्य वातावरणहरू छ, जसको कारणले गर्दा सरकार बाध्य भएर पनि कार्यान्वयन गर्छ। अब हामी निजी क्षेत्र, सरकार अनि पब्लिक कम्युनिटीहरू सबैजना होस्टेमा हैसे गरेर यसलाई चाहिँ कार्यान्वयन गर्नमा लाग्यौँ भनेदेखि केही हदसम्म कार्यान्वयन हुन्छ। त्यो केही हदसम्म कार्यान्वयन हुनु भनेको नि आजको दिनमा हामीलाई ठुलो सफलता हो र हामी यसरी अगाडि बढ्न सक्छौँ। हुन्छ, समय सकिएको छ आजको लागि। जुन समय र विचार तपाईँले AP1लाई दिनुभयो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँले पनि हामीलाई र सम्पूर्ण यो हाइड्रो पावर सेक्टर अथवा ऊर्जा सेक्टरलाई रिप्रेजेन्ट गर्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जलस्रोत क्षेत्रमा कार्यरत उद्यमी सुशील पोखरेल। उहाँसँग हामीले बजेटले जलस्रोत तथा ऊर्जा क्षेत्रलाई कसरी समेटेको छ र यसको प्रभाव के हुन सक्छ भनेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।